हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त, जसको चाहिँ हामी च्याप्टर 8 फाइनेन्सियल प्लानिङ एन्ड द फोरकास्टिङमा छौँ। र आज चाहिँ विशेष गरी यस पार्ट 5मा रहेर चाहिँ हामी यहाँ न्युमेरिकल प्रश्न है त, जुन चाहिँ 2070मा सोधिएका प्रश्न सुरुमा गर्छौँ, त्यसपछि बाँकी क्वेसनहरू हामी गर्दै जान्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र विशेष गरी चाहिँ हाम्रो यो क्वेसन रहेको छ जुन चाहिँ 2070मा क्वेसन नम्बर 12मा सोधेको रहेछ। र अहिले हामीले 10 मार्क्समा आउने सक्ने जुन हाम्रो क्वेसनहरू त्यस्तो चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ। अब कहिलेकाहीँ हाम्रो पास्ट क्वेसनमा सोधिएको सेम क्वेसन सोधिन्छ, जसमा जस्ट नाम र जस्ट एमाउन्टहरू मात्रै चेन्ज गर्ने गरिन्छ। र हामीले चाहिँ क्वेसन राम्रोसँग पढ्नुपर्छ है त। र हेरिहालौँ हाम्रो यहाँ क्वेसनमा के भनेको रहेछ भनेर। द 2012 ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट फर द हाम्रो लुइस सपोर्ट सुज कम्पनी है त, जसको चाहिँ सर्ट फर्म हाम्रो के रहेछ त LSSCR साउन्ड बिलो, जसको चाहिँ हाम्रो सबै एमाउन्ट चाहिँ यसरी 1000मा दिएको रहेछ है त। अब हेरौँ त, जसमा हाम्रो क्यास कति छ 80, अर्थात् हाम्रो 8 लाख बराबरको। रिसिभेबल 2,240 भन्नुको अर्थ हाम्रो कति हो त यसमा 2,40,000 बराबरको। र इन्भेन्ट्री चाहिँ हाम्रो 720 भयो। र टोटल करेन्ट एसेट्स हाम्रो यसरी 1040 आयो। र हाम्रो फिक्स एसेट कति छ त 3200 बराबरको। र अकाउन्ट्स पेएबल हाम्रो कति छ 1,60,000 बराबर। नोट्स पेएबल हाम्रो कुनै पनि चेन्ज हुँदैन, सेल्समा चेन्ज भएको रेसियो अनुसार 252 अनुसार। र एक्रुड लाइबिलिटिज हाम्रो 40 रहेको छ। र त्यसै गरी हाम्रो टोटल करेन्ट लाइबिलिटिज कति छ त 452। र लङ टर्म डेट हाम्रो कति छ 1244। र टोटल डेट हाम्रो कति छ त भन्दा 1696। र कमन स्टक हाम्रो छ 1605। र रिटेन अर्निङ हाम्रो 939 रहेको छ। र यसरी टोटल लाइबिलिटिज एन्ड इक्विटिज कति छ त हाम्रो 4240, अर्थात् 4 लाख भन्दा पनि हाम्रो अब यसमा यसरी 3वटा जिरो थप्दा कति हुन्छ हाम्रो यसमा 42,40,000 हुन्छ है त, त्यो कुरा भइहाल्यो। र अब हेरौँ त यो LSSCS कम्पनीको चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट 31 डिसेम्बर 2012 को जुन हाम्रो 1000मै रहेको छ यो पनि। र सेल्स हाम्रो 8000 रह्यो, अर्थात् हाम्रो 8 लाख हो यो भनेको। अपरेटिङ कस्ट हाम्रो 7450 भयो। र यसरी हाम्रो EBIT कति छ 550। EBIT भनेको हाम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स। र जसमा इन्ट्रेस्ट घटाइसकेपछि हाम्रो 150 इन्ट्रेस्ट रहेछ, त्यो घटाएपछि हाम्रो कति आयो त EBT भनेर 400 आयो। र ट्याक्सेस हाम्रो कति रहेछ 40% रहेछ है त, जसमा चाहिँ पर सेयर डाटा यसरी कमन स्टक प्राइस हाम्रो 16.96 रहेको रहेछ। र अर्निङ पर सेयर EPS हाम्रो 1.60 छ। र डिभिडेन्ड पर सेयर हाम्रो कति छ त 1.04 रहेको छ है त। र अब हाम्रो नम्बर एमा हेरौँ त हाम्रो के भनेको छ, द फर्म अपरेटेड एट फुल क्यापेसिटी इन 2012, इट्स एक्सपेक्टेड सेल्स टु इन्क्रिज बाई 20%। जुन हाम्रो 2012मा चाहिँ फुल क्यापेसिटी युज गरेको छ। र साथै यसको चाहिँ सेल्स चाहिँ इन्क्रिज कति भनेर हुन्छ अरे भनेको छ, इन्क्रिज चाहिँ 2013मा चाहिँ सेल्स चाहिँ 20%ले वृद्धि हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ अनुमान गरेको छ। र एक्सपेक्ट 2013मा चाहिँ DPS चाहिँ कति हुन्छ त इन्क्रिज टु द 1.10। ठ्याक्कै हामीले यसभन्दा अघिका क्लासमा जुन 2074मा गरिएको क्वेसन जस्तै है त, 2074मा पनि यस्तै क्वेसन सोधेको रहेछ। र 2070मा पनि यस्तै क्वेसन सोधेको रहेछ है त। र use the financial statement method to determine how much outside financing is required. Developing firms pro forma balance sheet and income statement use AFN as balancing item भनेको छ। ब्यालेन्सिङ आइटममा चाहिँ हाम्रो के आउँछ अरे हाम्रो AFN हो अरे क्वेसनले भनेको छ। र नम्बर बीमा इफ द फर्म मस्ट है त, बीको चाहिँ हामी पछि हेर्छौँ, पहिला हामी अब एमा सोधेको अनुसार गर्छौँ है त, सल्युसन अनुसार है त। यसरी हेर्दाखेरि नम्बर एमा अब हाम्रो यहाँ रहेको छ, जसमा चाहिँ हाम्रो एडिसनल फन्ड निडेड निकाल्नु पर्ने हुन्छ है त। निडेड AFN है त, जस अन्तर्गत चाहिँ अब हाम्रो गिभनमा हेरौँ है त। सुरुमा
यसरी हेर्दाखेरि हाम्रो गिभन हुन्छ। गिभनमा हाम्रो यहाँ रहेको छ एक्सपेक्टेड सेल्स फर 2013 को लागि एक्सपेक्टेड सेल्स हाम्रो कति भनेको छ 20% इन्क्रिज हुन्छ भने चाहिँ हाम्रो सेल्स भनेपछि हाम्रो 2012 मा कति थियो 8 लाख। हाम्रो यसरी यो चाहिँ सबै हजारमा डाटा रहेको छ 8000 भनौँ मल्टिप्लाई बाई 20% भनेपछि 1.2 ले इन्क्रिज हुने भयो। हाम्रो जम्मा कति आउँछ यसमा रुपीस 9 लाख भन्दा 9600 भनौँ अहिले रुपीस है त रुपीस 9600 रहेको छ। र हाम्रो एक्सपेक्टेड डिभिडेन्ड है त एक्सपेक्टेड डिभिडेन्ड पर सेयर फर 2012 को लागि हो त हाम्रो होइन 2013 को लागि है त 2013 मा हाम्रो रुपीस कति हुन्छ भने चाहिँ एक्सपेक्टेड पछि चाहिँ 1.10 हुन्छ भने चाहिँ त 1.10। र अब हामीलाई के थाहा छ त वी नो द नम्बर है त द नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ इज गिभन बाई यहाँ रहेको छ हाम्रो यसरी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ है त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ इक्वल टु हाम्रो यसमा यसरी नेट इन्कम डिभाइड बाई हाम्रो इपिएस भनेपछि हाम्रो नेट इन्कम हाम्रो कति छ हेरौँ त यो क्वेसनमा हाम्रो नेट इन्कम आएको छ यसरी ट्याक्स काटिसकेपछि 160 आज है ट्याक्स चाहिँ हाम्रो 160 रहेछ इबिटी चाहिँ हाम्रो 400 रहेछ भनेपछि हाम्रो अझै पनि यहाँ 400 माइनस 160 गरिसकेपछि हाम्रो अर्निङ आफ्टर ट्याक्स आयो जसमा हाम्रो इपिएस कति छ अर्निङ पर सेयर्स 1.6 है त 1.6 भने 400 माइनस 160 गर्दा यो सबै हाम्रो हजारमा छ है त 4 लाख माइनस 1,60,000 हो यो डिभाइड बाई 1.6 गर्दाखेरि हाम्रो 150 सेयर्स यसमा चाहिँ मल्टिप्लाई बाई 1000 किन 1000 भन्दा हाम्रो 1000 मा छ नि त अथवा हामीले डाइरेक्टली चाहिँ यसलाई हामीले के पनि लेख्न सक्थ्यौँ त भन्दाखेरि डाइरेक्ट 4 लाख माइनस 1,60,000 डिभाइड बाई 1.6 इक्वल्स टु 1,50,000 यो भनेको हाम्रो के हो त नम्बर अफ सेयर्स चाहिँ यति रहेछ। यो कुराहरू थाहा हुनु पर्यो है त। अब हामी यहाँ इन्कम स्टेटमेन्ट बनाउन जाँदैछौँ। नाउ we set off the pro forma income statement for December 31st है त for December 31st जुन चाहिँ हाम्रो सबै केमा छ त 1000 मा छ 1000s of रुपीस। अब यसरी हेर्दाखेरि हाम्रो सेल्स कति छ त हाम्रो निकाल्दाखेरि 9600 त्यसपछि हाम्रो अपरेटिङ कस्ट रहेको छ हाम्रो कति छ हाम्रो अपरेटिङ कस्ट पहिला जस्तै हाम्रो सेल्स रेसियोमा जस्तै सेल्स चाहिँ हाम्रो 20% ले वृद्धि भयो भने हाम्रो कस्ट पनि त्यो अनुसार वृद्धि हुन्छ है त्यो चाहिँ बिर्सिनु भएन। हाम्रो यसमा अपरेटिङ कस्ट कति छ 7450 है त अपरेटिङ कस्ट चाहिँ हाम्रो 7450 मल्टिप्लाई बाई 1.2 गर्दाखेरि 8940 9600 माइनस 8940 गर्दा हाम्रो कति आयो 6660 यो भनेको हाम्रो के भयो त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस है त। यसमा हाम्रो कति छ त जसलाई हामीले भन्छौँ इबिआइटी 660 अर्थात् 6,60,000 बराबरको जसमा चाहिँ अब हामीले यहाँ के घटाउनु पर्ने हुन्छ इन्ट्रेस्टमा हाम्रो कुनै पनि चेन्ज हुन्छ भनेर क्वेसनले भनेको छैन भनेदेखि हाम्रो सेम नै हुन्छ 150 छ
150 नै आउने भयो र यसो 660 माइनस 150 गर्दा हाम्रो कति आउनु भयो त 510 अर्थात् हाम्रो 5,10,000 जसमा अब हाम्रो ट्याक्स घटाउनु पर्ने भयो है त @40%। भनेपछि अब हाम्रो 510 को हाम्रो 40% गर्दा हाम्रो कति आउनु भयो त्यसरी 204 आउने भयो हाम्रो। त्यसपछि यसको बाँकी हाम्रो के हुन्छ त 306 रुपियाँ चाहिँ भन्दा पनि हाम्रो भनौँ न 3,06,000 बराबरको चाहिँ हाम्रो नेट इन्कम रहेछ अर्थात् हाम्रो अर्निङ आफ्टर ट्याक्स EAT पनि भन्न सक्छौँ। अब जसमा चाहिँ यसरी हाम्रो डिभिडेन्ड कति दिने भने भन्दाखेरि हाम्रो नम्बर अफ सेयर्स कति हो 1,50,000। अब यसमा हाम्रो सबै 1000 मा छ डाटा त्यही भएर 1000 को लागि 1000 लाई घटाएर हाम्रो कति आउँछ 150 वटा सेयर है त। हाम्रो डाटा पनि त्यो 1000 मै लानु पर्यो नि त्यही भएर है त। यसरी हाम्रो यो आयो 150 मल्टिप्लाई बाइ हाम्रो डिभिडेन्ड कति दिने भने अहिले एक्सपेक्टेड डिभिडेन्ड इन 2013 मा 1.10 पर सेयर एउटा सेयर बराबर 1.1 भनेपछि 150 इन्टु हाम्रो 1.1 गर्दाखेरि कति आयो त 1,65,000 165 भनौँ न गर्दाखेरि हाम्रो कति आयो त घटाउँदाखेरि 1,41,000 हो। यो भने चाहिँ हाम्रो डिभिडेन्ड यही हाम्रो इन्कम हो। इन्कम मध्ये हामीले डिभिडेन्ड दियौ सेयर होल्डर्सहरूलाई र बाँकी हाम्रो के हो त रिटेन अर्निङ्स व्यवसायमा रिटेन गरेर राख्ने फ्युचरको लागि। एडिसन्स टु रिटेन अर्निङ्स 141 रुपैयाँ है त। यो कुराहरू भयो यसरी चाहिँ आउने गर्दछ है त। अब हामी यहाँ हेर्नुपर्ने हुन्छ अब के गर्ने त यसमा। अब रिटेन अर्निङ त हामीले निकाल्यौँ अब हामीले यसैबाट अब इन्कम स्टेटमेन्ट पनि बनाउनु पर्ने हुन्छ। इन्कम स्टेटमेन्ट हामीलाई सोधेको छ यहाँ क्वेसनमा इन्कम स्टेटमेन्ट नै त हो नि यो पनि हाम्रो यही त हो नि इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट बनाइसक्यो अब हाम्रो ब्यालेन्स सिट बाँकी रहेको छ ब्यालेन्स सिट हेरौँ है त। अब हाम्रो आउँछ यसमा परफर्ममा ब्यालेन्स सिट एज अफ डिसेम्बर 31, 2013 यो चाहिँ जुन चाहिँ हाम्रो थाउजन्ड्स अफ रुपिस है त। अब हामी यहाँ हेरौँ है त यसरी हाम्रो पार्टिकुलर्स भन्दा पनि हाम्रो यहाँ के छ त यसरी हेर्दाखेरि हाम्रो एसिड्स अमाउन्ट लायबिलिटिज अमाउन्ट है त। अब हाम्रो हेरौँ त सेल्स हाम्रो 20% इन्क्रिज भएको छ त्यो अनुसार हाम्रो एसेट्स पनि इन्क्रिज हुन्छ। क्यास कति छ 80 छ यो सबै हाम्रो 1000 मै हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्ने हुन्छ। हामीलाई क्वेसनले अलरेडी भनिसकेको छ 1000 मै भनेर र यसरी अब हामी सुरुमा क्यास गर्छौँ। क्यास हाम्रो 80 छ है त 80 हो त हाम्रो क्यास 80 मल्टिप्लाई बाइ 1.2 गर्दा कति हुन्छ हाम्रो यसमा रुपिस 96 रुपैयाँ भयो। त्यसपछि अर्को हाम्रो के छ हेरौँ है त। त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ रिसिभेबल छ हाम्रो 240 है त। रिसिभेबल छ 240 यो पनि 1.2 ले इन्क्रिज हुँदा हाम्रो कति हुन्छ 288। त्यसपछि हाम्रो अरु के छ इन्भेन्ट्री छ हाम्रो 720 है त। इन्भेन्ट्री छ 720 मल्टिप्लाई बाइ 1.2 गर्दाखेरि हाम्रो कति आयो त 864 आयो।
96 प्लस 288 प्लस 864 गर्दाखेरि हाम्रो 1248 आयो। अब हाम्रो फिक्स एसेट हेरौँ है त। नेट फिक्स एसेट्स हाम्रो कति छ 3200 छ। त्यो पनि हाम्रो सेल्समा इन्क्रिज भए अनुसार बढ्ने भयो। 3200 मल्टिप्लाई बाई 1.2 गर्दा ठ्याक्कै 3840 है त, 3840। र यसरी यो भयो हाम्रो टोटल। अब हेरिहालौँ त। अब हाम्रो कति आउँछ 1248 प्लस 3840 गर्दाखेरि हाम्रो 5088 आयो है त। अब यसपछि हाम्रो के छ हेरौँ है त। अब यसपछि हाम्रो यहाँ रहेको छ यसै अन्तर्गत अकाउन्ट्स पेएबल छ हाम्रो 160 है त। अकाउन्ट्स पेएबल छ 160। पेएबल छ हाम्रो कति 160 भनेपछि 1.2 ले नै इन्क्रिज हुन्छ सेल्स इन्क्रिज भए अनुसार, भनेपछि 192 भयो। अब त्यसपछि अर्को आइटम के छ हेरौँ त। नोट्स पेएबल। नोट्स पेएबल कति छ 252। नोट्स पेएबल रहेछ 252। नोट्स पेएबल हाम्रो चेन्ज हुँदैन, यो कुरा कहिले नबिर्सनु होला। जति हो त्यति भइहाल्यो 200, किनभने यो सेल्ससँग रिलेटेड भएन, त्यही भएर। त्यसपछि अर्को हाम्रो छ एक्रुड लाइबिलिटिज 40 है त। एक्रुड लाइबिलिटी 40 रहेको छ। कति छ त हाम्रो 40 मल्टिप्लाई बाई 1.2 गर्दाखेरि हाम्रो कति आउँछ 48 आउँछ। भनेपछि हाम्रो टोटल करेन्ट लाइबिलिटिज कति रहेको छ हेरौँ त। 192 प्लस 252 प्लस 48 गर्दाखेरि 492 आउने गर्दछ। यो भनेको हाम्रो टोटल करेन्ट लाइबिलिटिज, यो कुरा भयो। र यसपछि अर्को हाम्रो के छ हेरौँ है त। अब अर्को आइटम छ हाम्रो लङ टर्म डेटमा कुनै चेन्ज हुँदैन, 1244 को त्यो छ त्यतिको त्यतिको राखिदिने। अब क्वेसनले त अब अर्कै भनेको भए चाहिँ त्यो अनुसार राख्थ्यौँ, तर हाम्रो क्वेसनले कुनै पनि चेन्ज हुन्छ केही पनि भनेको छैन, त्यसै कारणले गर्दाखेरि हाम्रो यति नै हुने भयो त लङ टर्म डेट। अब यसपछि अरू हाम्रो के छ हेरौँ त। लङ टर्म डेट पछि हाम्रो रहेको छ टोटल डेट 1696 है त। टोटल डेट चाहिँ हाम्रो 1696। टोटल डेट चाहिँ हाम्रो 1696 है त। टोटल डेट हाम्रो छ 1696। त्यसपछि कमन स्टक चाहिँ हाम्रो 1605 है त। कमन स्टक चाहिँ हाम्रो कमन स्टक छ। यो जुन हाम्रो टोटल डेट चाहिँ हाम्रो 1696 भन्दा पनि हाम्रो चाहिँ कसरी आयो भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। यो टोटल डेट भनेको चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज 492 प्लस लङ टर्म डेट हाम्रो 1244 यसरी आएको है। यो चाहिँ 492 प्लस 1244 गर्दाखेरि हाम्रो ठ्याक्क कति आउँछ 1736। 492 प्लस 1244 गर्दाखेरि हाम्रो त्यति आउनु भयो है त। हाम्रो यसरी 1736 आउनु भयो। अब कमन स्टकमा हाम्रो कुनै चेन्ज भने छैन क्वेसनले। कति छ हाम्रो 1605 नै राख्छ हाम्रो यसमा 1605। त्यसपछि अर्को चाहिँ हाम्रो यहाँ जति पनि अब रिटेन अर्निङ भनौँ न। रिटेन अर्निङ हाम्रो कति छ त भन्दाखेरि हाम्रो पहिला रिटेन अर्निङ कति थियो भन्दाखेरि जुन हाम्रो ब्यालेन्स सिटमा छ 939 है त। 939 प्लस अब हाम्रो अर्को रिटेन अर्निङ यो वर्षमा थपेको छ 2013 मा 141। त्यो इन्कम स्टेटमेन्ट अनुसार आएको छ 141। 939 प्लस 141 गर्दाखेरि हाम्रो कति आउँछ 1080 आउँछ। 1080 है त। अब हाम्रो यो 1736 प्लस 1605 प्लस 1080 गर्दा कति आउँछ हेरौँ त। यसरी हेर्दाखेरि हाम्रो
1736 प्लस 1605 प्लस 1080 गर्दाखेरि हाम्रो ठ्याक्कै अब आउने भनेको त्यति छ र जसबाट चाहिँ हाम्रो टोटल एसिड साइड र लाइबिलिटी साइड कति हुन्छ बराबर हुन्छ भने चाहिँ पक्कै पनि हाम्रो लाइबिलिटी साइड यति नै आउँछ होला। त्यही भएर हाम्रो जति पनि ब्यालेन्सिङ फिगर छ त्यो हाम्रो के हो त एडिसनल फन्ड निडेड है। म्यामको ह्यान्डराइटिङ त्यस्तै छ है। एएफएन भने चाहिँ यो भइहाल्यो। अब भने चाहिँ हाम्रो कति आउँछ यो भनेको हाम्रो ब्यालेन्सिङ फिगर हो। अब यसरी हाम्रो अघि जोड्दाखेरि कति आएको थियो 4421 माइनस हाम्रो 5088 गर्दाखेरि कति आउने भयो त 667 हो। 667 भने चाहिँ हाम्रो यो के भयो त 667 भनेको यो सबै यसरी जुन हाम्रो एएफएम एडिसनल फन्ड रिक्वायरमेन्ट यसरी चाहिँ सोधेको छ है त। यसरी गर्ने हो। र त्यसपछि अब नम्बर बीमा के छ इफ द फर्म मस्ट मेन्टेन अ करेन्ट रेसियो अफ यदि चाहिँ फर्मले चाहिँ करेन्ट रेसियो चाहिँ कति मेन्टेन गर्नुपर्छ 2.3:1 भनेदेखि अ डेब्ट रेसियो अफ 40% र डेब्ट रेसियो चाहिँ 40% मेन्टेन गर्नुपर्छ भनेदेखि हाउ मच फाइनेन्सिङ विल बी अब्टेन युजिङ द नोट्स पेएबल। नोट्स पेएबललाई पनि युज गरेर चाहिँ कति चाहिँ हामीले फाइनेन्सिङ गर्न सकिन्छ भन्ने कुरा भयो। लङ टर्म डेब्ट एन्ड द कमन स्टक भन्ने कुरा भयो। अब हेरौँ है त हाम्रो यसमा। अब यसपछि हाम्रो नम्बर बीको लागि यहाँ रहेको छ हाम्रो क्यालकुलेसन। क्यालकुलेसन अफ हाम्रो एमाउन्ट टु बी रेज्ड इन नोट्स पेएबल। नोट्स पेएबलमा चाहिँ रेज हुनुपर्ने एमाउन्ट भन्ने कुरा चाहिँ यसमा आयो। अब त्यसपछि हाम्रो यहाँ हेरौँ वी ह्याभ सुरुमा हाम्रो करेन्ट रेसियोको बारेमा थाहा छ। करेन्ट रेसियो निकाल्ने फर्मुला हामीलाई थाहा नै छ। कति हुन्छ त हाम्रो करेन्ट रेसियो करेन्ट एसिड्स है त। करेन्ट एसिड चाहिँ भइहाल्यो हाम्रो पेनले गरे कि। त्यसपछि हाम्रो के छ करेन्ट लाइबिलिटिज भने चाहिँ हाम्रो करेन्ट रेसियो कति हुनुपर्छ अरे हाम्रो यसमा 2.3:1 भन्दा 1:3 रहेको छ इक्वल टु हाम्रो करेन्ट एसिड कति छ त हाम्रो 1248 कति छ त हाम्रो यसमा 1248 बराबरको यो त हाम्रो 2.3 भइहाल्यो इक्वल टु 1248 डिभाइड बाई करेन्ट लाइबिलिटिज पो हाम्रो कति छ त भन्दाखेरि जति पनि हाम्रो 492 बराबरको रहेको छ। कति छ 492। अब यसमा हामीलाई के भनेको छ त जुन हाम्रो यहाँ अब नोट्स पेएबलको पनि कुरा आउँछ र साथसाथै अर्को हाम्रो के कुरा पनि आउने भयो जस अन्तर्गत हामीले यहाँ हेर्न सक्छौँ। अब अरू हाम्रो क्वेसनमा के एड गर भनेको छ हेरौँ है त। जस्तै हाम्रो 492 भइहाल्यो जुन अकाउन्ट्स पेएबल र 492 नै हामीले लिन पाएन नि त। तर हाम्रो 492 नै आउनुपर्ने हो किन भन्दा नोट्स पेएबल युज गर्ने भनेको छ तर हाम्रो त्यति त अमाउन्टको भनेको छैन नि त। त्यही भएर हामीले दुईवटा राख्छौँ अकाउन्ट्स पेएबल 192 प्लस हाम्रो त्यसपछि नोट्स पेएबल हामीलाई थाहा छैन त्यसको अमाउन्ट चाहिँ कति युज गर्यो भनेर कति हुन्छ भनेर प्लस हाम्रो त्यसपछि यहाँ के छ त अरू जुन यहाँ छ हाम्रो एक्रुड लाइबिलिटिज 48 है त 48 यसरी यो चाहिँ हामीले यसमा हेर्न सक्छौँ। अब कति हुन्छ त यसरी यसमा अब यसरी 48 प्लस 192 जोड्दाखेरि हाम्रो कति आउँछ
48 प्लस 192 जोड्दाखेरि हाम्रो 240 आउने रहेछ है। 240 मल्टिप्लाई बाई 2.3 गर्दाखेरि हाम्रो कति आउँछ त 552 आउँदो रहेछ है रुपिस 552 प्लस फेरि हाम्रो नोट्स पेबल मल्टिप्लाई बाई 2.3 गर्दाखेरि 2.3 नोट्स पेबल आउनुभयो त 2.3 नोट्स पेबल। नोट्स पेबल इक्वल टु हाम्रो 1248। अब हेरौँ कति आउँछ हाम्रो 1248 माइनस हाम्रो यसमा 552 गर्दाखेरि कति आउँछ 696। अब भने चाहिँ हाम्रो यसमा आउने भयो नोट्स पेबल। गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमा ठ्याक्कै 302.60 है। यो थाउजन्डमा छ नि त हाम्रो सबै रुपिस 302.60 हजार बराबर 1000 भन्नुभयो। भनेपछि हाम्रो पहिला भन्दा चाहिँ कतिले चाहिँ हाम्रो जुन नोट्स पेबल चाहिँ इन्क्रिज गर्नुपर्ने रहेछ हेर्दाखेरि पहिला चाहिँ 252 थियो, अहिले हाम्रो कति भएको छ 302.60। अब हेरौँ है त इन्क्रिज इन है त increase in notes payable। increase in notes payable इक्वल टु हाम्रो यहाँ कति छ त जस्तै अहिले छ हाम्रो 302.60 माइनस हाम्रो अब कति छ त अर्को पहिला कति थियो हाम्रो 252 रुपिस 252। अब हाम्रो कति इन्क्रिज गर्नुभयो त 302 माइनस 252 गर्दा ठ्याक्कै हाम्रो यसमा कति आउने भयो 50 रुपिस 50.6000 बराबर है त लगभग हाम्रो 50,600 रुपियाँ बराबरको चाहिँ हाम्रो यसरी नोट्स पेबल चाहिँ इन्क्रिज हुने भयो। यो कुरा भयो है त। र त्यसपछि अब हामीले के गर्न सक्छौँ हेरौँ है त यसमा। अब यसपछि हामीले यहाँ अब अर्को क्वेसनमा अर्को क्वेसन भन्दा नि यसैमा अब हाम्रो चाहिँ लङ टर्म डेट चाहिँ रेज गर्ने भन्ने कुरा भएको छ है त। यसरी नै जुन हाम्रो नोट्स पेबल रेज गर्ने जस्तै गरेर क्यालकुलेसन अफ अमाउन्ट टु बी raised in long term debt भन्ने कुरा छ यसमा जसमा चाहिँ हाम्रो we have debt ratio total debt divided by total assets equal to हाम्रो कति छ यसमा current liabilities माइनस हाम्रो कति छ प्लस लङ टर्म डेट आउँछ है त लङ टर्म डेट टोटल एसेट्स गर्दाखेरि हाम्रो कति आउनु भयो त टोटल डेट रेसियो हाम्रो कति मेन्टेन गर्नुपर्छ भन्ने कुरा आउँछ यसमा हाम्रो हेरौँ त टोटल डेट हाम्रो मेन्टेन गर्नुपर्ने भनेको जस्तै यहाँ छ हाम्रो यसमा 40% भनेको छ भने मतलब 0.4 बराबर है त डेट रेसियो चाहिँ हाम्रो 0.4 है त। अब यसमा अब हाम्रो के छ हेर्ने होला है त। अब यसपछि हाम्रो यहाँ रहेको छ 0.4 मा 0.4
भनेपछि अब हाम्रो यसरी आउने भयो। टोटल डेब्ट हाम्रो कति छ त हेरौँ है त। टोटल डेब्ट अब हाम्रो जुन यहाँ छ 492 प्लस अब एक्स्ट्रा हाम्रो कति पनि इन्क्रिज भएको छ त, जुन हाम्रो नोट्स पेबलमा 50.6 त्यो पनि जोड्नुपर्छ है त। हाम्रो 492 प्लस 50.6 पनि जोड्नु पऱ्यो, किन भन्दाखेरि नोट्स पेबल पनि हाम्रो इन्क्लुड गर्ने भनेको छ। र त्यसै गरी हाम्रो यसमा 50.6 है त, प्लस लङ टर्म डेब्ट अब हामीलाई थाहा छैन, हामी यहाँ हेर्न सक्छौँ लङ टर्म डेब्ट भनेर, प्लस लङ टर्म है, हाम्रो पेनले यस्तो गर्दैछ यसमा लङ टर्म डेब्ट भनेपछि देयरफोर हाम्रो यसमा अब लङ टर्म डेब्ट कति आउँछ है त। लङ टर्म डेब्ट यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो ठ्याक्कै 248.6,000 यति आउने भयो है त यसमा। र यसपछि अब हामीले यहाँ के निकाल्नु पर्ने भयो त, अब जुन हाम्रो अब चाहिँ कमन स्टक रेज गर्नेको कुरा आउँछ है त। हाम्रो त्यही त भने है क्वेसनमा। अब हाम्रो यहाँ आउँछ क्यालकुलेसन अफ अमाउन्ट टु बी रेज्ड इन कमन स्टक एडिसनल कमन स्टक हेरौँ है त। हामीलाई चाहिएको यसमा छ एएफएन अर्थात् एडिसनल फन्ड निडेड माइनस हाम्रो यसमा के आउँछ इन्क्रिज इन नोट्स पेबल है त। नोट्स पेबल माइनस हाम्रो के छ इन्क्रिज इन, मैले सर्ट मात्रै फर्म लेखिदिएँ है त, इन्क्रिज इन हाम्रो लङ टर्म डेब्ट। इन्क्रिज इन लङ टर्म डेब्ट भनेपछि हाम्रो कति आउँछ एएफएन हामीलाई चाहिएको भनेको हाम्रो ब्यालेन्स सिटमा कति आएको छ यही हो है 667 रुपिस 667। र हाम्रो नोट्स पेबलमा कति इन्क्रिज भएको थियो 50.6 माइनस हाम्रो लङ टर्म लोनमा कति इन्क्रिज भएको थियो भन्दा 248.6 है त। 248.6 भने चाहिँ हाम्रो जम्मा कति इन्क्रिज भयो त 367.8,000 यति बराबर इन्क्रिज हुनुभयो। अब यसको मतलब के रहेछ भन्दाखेरि चाहिँ हामीले यसरी चाहिँ एडिसनल नोट पेएबल चाहिँ 50.6,000 चाहिँ इन्क्रिज गर्नु पर्यो। साथसाथै एडिसनल लङ टर्म डेट चाहिँ हामीले 248.6,000 बराबरको चाहिँ हामीले इन्क्रिज गर्नु पर्यो। र साथसाथै हाम्रो कमन स्टकमा पनि 367.8,000ले चाहिँ यसरी इन्क्रिज गर्नु पर्यो। र किन भन्दाखेरि चाहिँ जुन हाम्रो डेब्ट रेसियो 40% बनाउनको लागि र हाम्रो करेन्ट रेसियो 2.3:1 बनाउनको लागि है त, त्यो कुरा नै हामीले यसमा लेख्न सक्छौँ। अर्थात् हामीले के भन्न सक्छौँ भन्दाखेरि हेन्स द कम्पनी मस्ट रेज रुपिस 50.6,000 इन एडिसनल है त, इन एडिसनल नोट पेएबल रुपिस 248 है त, रुपिस 248.6,000 इन एडिसनल लङ टर्म डेब्ट भन्ने कुरा आयो। त्यसै गरी रुपिस हाम्रो 367.8,000 इन एडिसनल कमन स्टक टु मेन्टेन अ करेन्ट है त, करेन्ट रेसियो अफ रुपिस कति भन्दाखेरि हाम्रो रेसियो अफ 2.3:1 एन्ड डेब्ट चाहिँ हाम्रो कति छ त ठ्याक्कै 40 रेसियो है त। एन्ड अ डेब्ट
रेसियो है त डेब्ट रेसियो अफ 40%। यस्तो कुराहरू रहेको छ है त। लगभग हामीलाई सोधिने एक्जाममा क्वेसनहरू भनेको यस्तै हो। जस्तै अब यो क्वेसनलाई मजाले प्र्याक्टिस गर्नु होला। जुन हाम्रो बी नम्बर चाहिँ हामीले अहिलेसम्म पढेको भन्दा हल्का फरक थियो, यसरी नै गर्नु होला यसलाई चाहिँ। र यो क्वेसनलाई मजाले प्र्याक्टिस गर्नु होला, कम्तीमा पनि 2 चोटिसम्म। र अर्को नेक्स्ट क्वेसनमा हामीलाई खासै यसमा केही पनि भनेको छैन, यसलाई मजाले प्र्याक्टिस गरेर आउनु होला। यो क्वेसनलाई भयो, त्यसपछि यो क्वेसनलाई पनि हेरेर आउनु होला, स्क्रिनसट लिनु होला। यो क्वेसन भयो, त्यसपछि हाम्रो अर्को क्वेसन छ यो क्वेसन है। त्यो 3वटा क्वेसन गर्नु होला। त्यसपछि चाहिँ बल्ल हामी 15 मार्क्समा सोधिने क्वेसनमा हामी जान्छौँ, लङ क्वेसनमा। अब हाम्रो 3वटा बाँकी छ, 2063 सालमा सोधेको, र त्यसपछि अर्को हाम्रो चाहिँ यसमा 2065 सालमा सोधेको, र त्यसपछि हाम्रो अर्को छ 2069 सालमा सोधेको। मजाले प्र्याक्टिस गर्नुपर्छ है, प्र्याक्टिस नगरिकन हुँदैन। र आजलाई हामी यति नै गरौँ। र यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला। र यस च्याप्टरलाई सघाएर हाम्रो अर्को नेक्स्ट च्याप्टर जुन हाम्रो इम्पोर्टेन्ट च्याप्टर हामी कभर गर्न जान्छौँ है त।